अब हेर्नु न अब देवा दम्पति देवा दम्पति सिङ्गापुर उड्न पाएको छैन बिहान छ बजीदेखि लिएर पुष्पकमल दालको बालुवाटारदेखि लिएर खुमलटारसम्म गोप्य वार्ताहरू हुनु पुष् शेरबहादुर दाई म त शेरबहादुर दाई पनि भन्छु राष्ट्रिय दाई राष्ट्रिय भाउजू सिङ्गापुर उड्नुभन्दा चार घन्टा अगाडि सार्वजनिक मञ्चबाट पुष्पकमल दालजीले म झुक्दिनँ सरकार छोड्छु गिरे गिरोस् भनेर त्यतिकै त बोलेको छैन होला त्यो पनि पुष्पकमल दाहालले त्यो धम्काएकै हो उहाँसित सूचना नभएको होइन त्यसपछिको अवस्था आजै काङ्ग्रेसका सांसदहरूले आजै काङ्ग्रेसका सांसदले धम्काएको त रोस्टमै उभिएर प्रधानमन्त्रीलाई जसलाई आफैले समर्थन गरेर बनाइदिएको सरकारलाई का प्रमुखलाई नामै किटान गरेर धम्कीकै शैलीमा काङ्ग्रेसको भर्थेकमा तपाईँ कति दिन टिक्नुहुन्छ भनेर त्यसरी नसोच्नुहोस् भनेर अलिकति त्यो ठाडो शब्द अनि सत्ताभित्रकै गठबन्धनको सत्ता गठबन्धनभित्रकै सांसदहरूको रोष जुन देखिरहेको छ त्यो अब अर्को कुरा पुष्पकमल दाहालजीलाई कतिको प्रेसर रहेछ कहाँ कहाँबाट त्यस उहाँकै गतिविधिहरूले कहिले महाकालेश्वरमा गएर क्षमा पूजा गर्नुहुन्छ होइन क्षमा पूजा गर्नुहुन्छ लिम्पियाद्वारा लिपु लेखमा स्ट्रङली कुरा गर, गर्दा जाँदैछु भनेर नेपालमा भनेर यहाँबाट उडेको मान्छे त्यहाँ गएर पन्ध्रवटा राङ्गो लिएर आउनुहुन्छ होइन आफू उड्नुभन्दा हतार हतारमा दिव्य ज्ञान आएर नायिकता विधेयक त्यो राष्ट्रघाती र राष्ट्रवादीमा भन्न चाहन्न त नागरिकता जो नेपाली नागरिक छन् जसको आमा बुवाले नागरिकता पाएका छन् तिनीहरूलाई नागरिकता दिनुपर्छ म नागरिकता विधेयकको विरोध वा समर्थनमा केही छन् तर गतिविधि प्रक्रियाको कुरा गर्दैछु हतार हतारमा यहाँले जुन सोध्नुभयो नि सरकार कसरी ढल्दैछ या कसरी त्यो गतिविधिले प्रमाणित गरिरहेछन् हतार हतारमा आफू चाहिँ बालुवाटारमा डट निस्किँदै गर्दा बालुवाटारबाट आफू निस्किनु एयरपोर्ट नपुग्दै राष्ट्रपतिबाट लगाउन लगाउनु त्योभन्दा पहिला राष्ट्रपतिको शपथ ग्रहण गर्न बित्तिकै के अरे हाम्रा सामान्य राष्ट्रपतिज्यूको पेट दुख्नु अनि त्यो पनि उपचार भारतमै गएर हुनु भारतबाट आएपछि दिव्य ज्ञान हुनु अनि नागरिकता विधेयक पास हुनु लगायतका त्यसपछि त्यहाँबाट घोक्रे ठ्याक लगाएपछि एउटा भनिन्छ है हाम्रो नेपाली उखानमा मान्छेलाई कसैलाई मान्छेसित फेला पऱ्यो भने सबै ठिक ठाउँमा आउँदो रहेछ भनेर अनि त्यसपछि उहाँको बाहुन अवतार देखिनु ब्राह्मण पण्डित अवतार अनि त्यहाँबाट काली महाकालेश्वरमा पूजा गरेपछि यहाँ राप रा पाएका सांसदहरूले संसदमा ऱ्याक ऱ्याक्टिप न्याक न्याक्टि पारिसकेपछि मजबुरीमा गएर के अरे पशुपतिमा पूजा गर्नु दिल्लीबाट फर्किँदै गर्दाखेरि एयरपोर्टमा एक थरी बोल्नु अनि त्यसपछि तुरुन्तै गएर पशुपतिमा कुरा माथिबाटै भनौँ न माथि माथि व्यवहारमै देखिँदाखेरि त्यो देखिनु लगायतका कुराहरू त्यसको उहाँको फेस इम्प्रेसन हेर्नुहोस् प्रचण्डजीको mm -hmm. पुष्पकमल दालजीको फेस इम्प्रेसन हेर्नुहोस् कालो न कालो अध्ययारो त्यो निम्बु निचोरेको जस्तो हुन्छ नि कागती निचोरे निचोरेपछि कस्तो देखिन्छ ओठ्याक्कै दिल्लीबाट आइसकेपछि दिल्लीबाट पुष्पकमल दालजी नेपाल फिर्ती सवारी भइसकेपछि श्री आठ सरकार श्री आठ सरकार पुष्पकमल दाहाल प्रचण्डजी दिल्लीबाट नेपालमा ल्यान्ड गरिसकेपछिको उहाँको अनुहार हेर्नुहोस् कागती निचोरिसकेपछि कागती कस्तो देखिन्छ ठ्याक्कै त्यस्तो देखिनु यी लगायतका कुराहरू र यहाँ तपाईँको यो के अरे समाजवादी केन्द्रको अचानक रातारात बहस चल्नु होइन त्यसपछि काठमाडौँका विभिन्न उद्योगपति व्यापारीहरूको घरमा विभिन्न शीर्षस्थ नेताहरूको गोप्य बैठकहरू हुनु होइन यी सबै कुराहरूले हेर्दाखेरि के सिनदेखि मैले बुझेको र मसित भएका सूचनाहरूको आधारमा मैले भने संक्षिप्तमा भने के छ भने यो सरकार कुनै पनि बेला ढल्न सक्ने अर्को कुरा यदि पुष्पकमाल दाहालजीसित अलिकति पनि नैतिकता भइदिएको भए अर्को पाटो व्यवहारिक र अन्तर्राष्ट्रिय प्रचलनमा टेको अब यो त भित्री खेल भयो अन्तर्राष्ट्रिय प्रचलनमा टेक्दाखेरि अन्तर्राष्ट्रिय नजिरहरूले के देखाइरहेछ भने यदि पुष्पकमल दाहालजी साँच्चीकै क्रान्तिका सम्वाहक अग्रगमनका सम्वाहक क्रान्तिकारी छलाङ हान्ने नैतिक वान एकदमै मार्क्स लेलिन र माओका आत्मा उहाँमा समाहित भएकै हो भने उहाँले जुन दिन लेलिन विष्टले लेलिन विष्टको पुरानो मुद्दा हो तर जुन दिन सोकज नोटिस सर्वोच्चले जारी गर्यो कारण देखाऊ आदेश त्यसमा सोकोज नोटिस जारी गरेको पाँच मिनटभित्र कसैसित सज सुझाव सल्लाह छर छाम नगरिकन आँखा चिम्लेर नैतिकताको आधारमा यदि पुष्पकमल दाहालजीले राजीनामा दिइदिएको भए आज उहाँ हिरो भन्नुहुन्थ्यो त्यो है नेपालमा एकजना केशर बहादुर विष्ट पछि केशरमा नकिटेर भनिदिन्छु म नाम लिएर कसैको नाम लिँदाखेरि आफ्नो यहाँ प्रचलन छ है कसैको नाम नलि तर केशव बहादुर बिस्ट एकजना नेता देखिएका थिए नेपालमा नैतिकवान नेता जुनले नैतिकताको आधारमा राजीनामा दिएको उहाँको मात्र इतिहास छ पदबाट नेतामध्येमा त्यसपछिको उहाँ त मन्त्रीको रूपमा राजीनामा दिनु उहाँ र प्रधानमन्त्रीको रूपमा राजीनामा दिएको इतिहासै छैन हाम्रो देशमा एउटा नयाँ इतिहास पनि त्यो देखिन्थ्यो अब अवस्था के छ भने टुङ्ग्याएँ यसलाई मैले अवस्था के छ भने रोहित सर अब कुन बेला अब उहाँ त एकदमै थेथ्रै भन्छ कि तराईतिर थेथ्रे गरी गरेको ते थे ते ओ थेत्रै गरेर त्यो बालटाडामा बसिराख्नु भएको छ उहाँले अब कुन बेला सर्वोच्चको आदेश आइदियो होला र जाने भयो कुर्सी त्यस कारणले के छ भने अहिलेको जुन दिन यो सरकार बन्यो नि यो दल बदल भयो नि एउटा गठबन्धन तोड्ने अर्को गठबन्धन भत्काउने प्रधानमन्त्रीको बेला एउटा गठबन्धन सभामुखको बेला अर्को गठबन्धन राष्ट्रपतिको बेला अर्को गठबन्धन उपराष्ट्रपतिको बेला अर्को गठबन्धन जसरी बनाइयो त्यति बेलै मैले आफ्नो सामाजिक सञ्जालमा टिप्पणी लेखेको थिएँ उस आयोग गयो भयो त्यति बेलैदेखि उहाँले आफ्नो खुट्टामा आफै भन्जुर हाल्नुभयो कि त्यस कारणले यो सरकार भनेको अहिले हामी कुरा गर्दै गर्दा पनि ढल्न सक्छ त्यस कारणले यसमा धेरै टिका टिप्पणी गरिराख्नु पर्दैन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देवभा सिङ्गापुरबाट फर्किसकेपछि सरकार परिवर्तन हुन्छ भन्ने तपाईँको अनुमान पनि हो अनुमान होइन शेरबहादुर दाई चाहिँ नि र राष्ट्रिय भाउजू हाम्रो सँगसँगै जानुभएको छ सिङ्गापुरको भ्रमण नै भनेको त्यो पेटको इलाज होइन आफ्नो पेटको इलाज होइन त्यो पेट दुखेको इलाज भनेको छ नि यहाँ त पेट दुख्ने भनेको नेताहरूको त्यसकै लागि त हो नि कस्तो दुर्भाग्य कस्तो देशमा बाँचेका छौँ पाँचचोटिसम्म प्रधानमन्त्री बनेका सेवाहरू दाय ठुल्ठुलो कुरा गफ हाँक्ने नेपाली काङ्ग्रेस जस्तो पार्टी जो सब दिन सत्तामा रह्यो होइन त्यो पार्टीले जसले यो पैँतिस पंची, चौतिस पैँतिस वर्षदेखि सत्ता जसको केन्द्रमा रह्यो त्यो पार्टीले अहिलेसम्म एउटा हस्पिटल बनाउन सकेका छैन जुन हस्पिटलमा प्रधानमन्त्रीको इलाज हुन सकोस् के त पेट दुखेको इलाज सामान्य पेट दुखेको इलाज पेट दुखेको इलाज गराउन नसक्ने हामी प्रधानमन्त्रीको है अनि पब्लिकको के हाल होला भनेपछि नेताहरूको विदेश भ्रमण नै के हो भने यसमा दुई तिनवटा खेलहरू हुन्छ कि एउटा के भयो भने फाइदा फाइदा छ यसमा मैले अस्ति भनेको थिएँ नि जिरो जिरो थप्ने हो त्यही हो के छ भने अब इलाज गर्न गयो भने सरकारले पैसा हालिदिइहाल्ने अनि त्यो इलाजको पैसा चाहिँ गराँ साइडबाट पनि आइरहेको विभिन्न दात्री निकाय र बिजनेसम्यानहरूले पनि हालेको यहाँहरूले पनि न्युज बनाउनु भएको थियो त्यो टाइममा काण्ड आएको थियो यो राज्यबाट पनि लिने अनि व्यापारी घरानबाट पनि लिने एउटा भयो फाइदा अनि त्यो इलाजको क्रममा के हुँदो रहेछ भने त्यो इलाज आफ्नो लागि गरा हुँदैन तिनीहरूले देशको अब स्वास्थ्य बिगार्नको लागि त्यहाँ गइरहेको हुन्छ त्यहाँनिर के हुन्छ भने ठुल्ठुला मिटिङहरू हुने भेटघाटहरू हुने गोप्य गोप्यवार्ताहरू हुने गोप्य सहमति सम्झौताहरू हुने सत्ताको खेल हुन्छ त्यसपछि सिङ्गापुरलाई मेरो इन्फर्मेसन र मैले अनुसार हामीले त दिल्ली दिल्ली भनिरहन्छौँ म चाहिँ हस्तिनापुर दरबार भन्छु म चाहिँ हस्तिनापुर दरबार भन्छु दिल्लीलाई तर हामीले के नेपालीलाई के भने दिल्ली दौडलाई मात्रै हामी इङ्गित गरिरहन्छौँ यो क्या मिडियाहरूले पनि त्यही गर्छन् कि तर जब कि सिङ्गापुर भनेको साउथ एसिया मात्रै होइन कि पुरो विश्वको राजनीतिलाई विश्वको राजनीति र रा कर्पोरेटलाई प्रभाव पार्ने एउटा अपरेसन सेन्टर हो त्यो सिङ्गापुरमा तपाईँले सिङ्गापुरमा विश्वको यस्तो कुनै पनि खुफिया एजेन्सी छैन जसको अपरेसन सेन्टर त्यहाँ नहोस् र सिङ्गापुर बैठकले नेपालका ठुल्ठुला राजनीति ने उथल पुथल गराएको छ नाम चाहिँ दिल्लीको आउँछ अब जस्तै नेकपा बन्नु आज खोलौँ त्यो पनि नेकपा बन्नुभन्दा पहिला सिङ्गापुरमा बैठक भएको थियो घुमारो पाडामा केपी के ओली स्वयंले बोले छन् यो कुरा प्रचण्डलाई धम्काउँदाखेरि फुट्दाखेरि यति मत कसरी आयो के के भएको छ तिमीलाई दिएको हो मत मैले ल्याएको हो कसरी ल्याएको थियो मलाई थाहा छ र त्यो के भएको थियो र कहाँ भएको थियो मलाई थाहा छ डक्टर मनोजालाई थाहा छ त्यो कुरा पोख्ता प्रमाणसहित अ सिङ्गापुर बैठकले नेकपा बनाइदियो सिङ्गापुर बैठकले नेकपा फुटाइदियो सिङ्गापुर बैठकले राज संस्था हटाइदियो देशबाट हिन्दू आदि राज हटाइदियो सिङ्गापुर बैठकले देशको पहिचानै समाप्त पारिदियो सिङ्गापुर बैठकले सिङ्गापुर बैठक भनेको सिङ्गापुरको भेटघाट भनेको यस्तो खतरनाक भेटघाट हुँदो रहेछ त्यहाँ बसेर तपाईँले राष्ट्र कुनै पनि देशको प्रमुख तपाईँले त्यहाँको इन्टेलिजेन्स या त्यहाँको कर्मचारीहरूको कुरा यदि विश्वास भएन भने तपाईँलाई हटल्यान्ड त्यहाँको राष्ट्र प्रमुखसँग कुरा गराइदिन्छन् तिनीहरूले यस्तोसम्म त्यहाँको संयन्त्र छ भनेपछि सिङ्गापुर बैठकबाट फर्किँदै गर्दाखेरि हाम्रा राष्ट्रिय दाई राष्ट्रिय भाउजूहरू फर्किँदै गर्दाखेरि यहाँ धेरै ठोक चेन्ज भइसकेको अहिले नै हेऱ्यो त यहाँहरूले नै न्युज बनाइराख्नु भएको छ मिर्च मसाला सुरु भइसकेको छ त्यसमा अब कति ब्यालेन्स हुन्छ कि गडबड हुन्छ अब त्यसकै ब्याकअपको थ्रु त्यसकै ब्याकअपको लागि समाजवादी केन्द्र त्यो देख्दाखेरि समाजवादी केन्द्र एउटा देखिएको छ त्यो भन्छ नि यहाँ नीति के अरे के के के, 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 के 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 सिद्धान्तहरू मिल्ने त्यो सिद्धान्त के हुनु सिद्धान्त एउटै हो नि देश लुट्ने जनता मार्ने भ्रष्टाचार गर्ने सिद्धान्त यही हो यो शेरबहादुर जीवलाई र कङ्ग्रेसलाई काउन्टर गर्नको लागि त्यही सिङ्गापुर बैठकलाई एउटा प्रेसर होइन हामीले त्यो बालेन्जीको नक्सामा भन्यो दबाब हो शेरबहादुरजीलाई र कङ्ग्रेसलाई एउटा दबाब सिर्जना गर्नको लागि प्रचण्डजीको ब्याकअप प्लान के हो भने त्यो समाजवादी केन्द्र हामी कुराकानीको अन्त्यमा छौँ कतिपयले के भनिरहेछन् के गाई गुइँ चलिरहेछ भने शेरबहादुर देवभा नेपाली काङ्ग्रेसका सभापति सिङ्गापुरबाट फर्किसकेपछि डाक्टर शेखर कोइरालाको नेतृत्वमा यहाँ सरकार बन्ने सम्भावना छ है भनेर भन्न थालेछन् तपाईँलाई त्यस्तो लाग्छ यस्तो भयो क्या मलाई त हाँसो उठ उठ्छ क्या म यहाँले राखिदिनु भयो प्रश्न म एकदमै हृदयदेखि धन्यवाद दिन्छु म पनि समाज अञ्जालामा छु के देखियो दे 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 भने तराईतिर भन्छ कि आँख पाक्ला अनि झर्ला अनि खाउँला होइन अब शेरबहादुरजीको इतिहास हेर्ने हो भने शेरबहादुरजीको इतिहास बिहानसम्म म प्रधानमन्त्री बन्दिनँ भनेर बसेको मान्छे दिउँसो पर्दाखेरि राष्ट्रपति कहाँ बिन्ती पत्र चढाएको इतिहास भर्खर हामी नेपालीको एउटा धेरै नराम्रो बानी के भयो भने हाम्रो नेपालीको है म त्यसमा म पनि पढ्छु हाम्रो नेपालीको बानी के छ भने बिहानको कुरा हामी बाह्र नबज्दै बिर्सिन्छौँ बाह्र बजे देखिएको कुरा साँझ नपर्दै बिर्सिन्छौँ राति देखेको कुरा बिहान त भुसुकै हुन्छौँ हामी शेरबहादुरजी कुर्सी बिना बाँच्न सक्नेमा शेरबहादुर देवबा पुष्पकमल दाहाल खड्ग प्रसाद ओली यी तिनजना महान व्यक्तित्वहरू यस्ता व्यक्तित्वहरू हुन् नेपालका राजनीतिज्ञहरू जो कुर्सीको बगेर बाँच्नै सक्दैन बाँचुन् जे पशुपति आर्यघाटमा नपुगोस् यसको पनि म प्रमाण दिन्छु स्वयं शेरबहादुरजीलाई अस्ति प्रायोरिटीभित्र प्रेसर पर्दाखेरि शेखरजीहरूले त्यो प्यारल बनाउँछु भन्दाखेरि उहाँले यतिसम्म भन्न भ्याउनु भएको थियो नि त धेरै हल्ला गरिस भने धेरै विरोध गरिस भने म विधानमै सम् संशोधन गरिदिन्छु अब विधानमा के लेखिया छ भने दुईचोटिभन्दा बढी सभापति हुन नपाउने अब केन्द्रीय समितिमा शेरबहादुरजीको बहुमत छ बुझ्नु भएन त्यस कारणले यो चार वर्ष काङ्ग्रेसभित्रका चाहे जुनसुकै त्रिशेकर कोइराला होस् चाहे गगन थापा होस् त्यो मनको लड्डु घिउसितका त्यस्तो भइदिएको भए त्यो शेरबहादुरजीलाई त आफ्नै गुठबाट पनि त थिए नि प्रेसर अनौपचारिक हिसाबमा सामनेमा त को बोल्नु र दाई बहाजुको अगाडि त कोही बोल्दै बोल्दैनन् त्यो मिडिया मात्रै बोल्ने हो तर जेसुकै भए पनि अप्रत्यक्ष रूपमा त प्रेसर थियो नि त के अरे संसदीय दलको नेतामा नउठनुहोस् भनेर सम्मानित भएर बस्नुहोस् भनेर उहाँ किन त्यो भर्खरको काँचो उहाँको अगाडिमा त काँचो हो नि गगन थापा भनेको गगन थापा भनेको त राजनीतिक हिसाबमा त एकदमै बच्चा उहाँ अनि अब दुई पुस्ता तलकोसित किन भिड्न जानुपर्थ्यो पर्या थियो त्यस कारण त्यो सबै केही पनि होइन अब अवस्था के बन्दैछ भने छिहत्तर तिनमा खेल हुन्छ छिहत्तर तिनको लागि जुन खेल केपिओलीले रोक्नको लागि प्रचण्डलाई प्रधानमन्त्री बनाएका थिए फेरि घुमिफिरी हामी त्यहीँ जाँदैछौँ शेरबहादुरले टाइम किल गर्दै थियो त्यो दिनको घटना जुन छ त्यो बाहिर पनि आइसकेको कुरा हो टाइम किल गरेर पाँच बजेसम्म पुर्याइदिन्छ छिहत्तर तिनमा आएर आफू भन्ने त्यसरी थियो त्यसलाई केपिओलीले जुन बाल बार्दालीमा पुगेका बालकोटमा बाटो दलिमा पुर्यायो नि पहिला त प्रचण्डले उसलाई पुर्यायो पछिबाट उसले पनि ताने तानेर जुन खेल रोक्यो नि फेरि देशलाई के गर्दैछ भने छिहत्तर तिनमा जान्छ तिनमा जानको लागि अब कन्फ्युजन कहाँनिर छ सरकार ढलिसकेका छ एकदमै क्लियर हुन्छ सरकार ढलिसकेका छ सिङ्गापुर बैठकमा एउटा सिङ्गल पोइन्ट एजेन्डा हो सिङ्गल पोइन्ट एजेन्डा के छ भने छिहत्तर तिनमा टेकेर यदि शेरबहादुरलाई प्रधानमन्त्री बन्नुभयो भने उहाँले त एक महिनाको भित्रमा विश्वासको मत त लिनुपर्ने हुन्छ या दुई महिनाभित्रमा त विश्वासको मत लिनुपर्ने हुन्छ हो त्यो विश्वासको मतको लागि उहाँले कन्फिडेन्स खोज्नु भएको त्यो कन्फिडेन्स पाउन बित्तिकै जान्छ अब फेरि अर्कोतिर के छ भने कोपी केपी ओली चाहिँ छिहत्तर पाँचको सपना देखिरहेछन् कहिले रविजीलाई प्रधानमन्त्रीको खुवाब देखाइरहेछन् हाम्रै पार्टीभित्र पनि आइरहेछ अनौपचारिक हिसाबले तर हामी चाहिँ त्यसमा फस्दैनौँ राजनजीले क्लियरली सार्वजनिक रूपमा मिडियामै भनिदिइसक्नु भएको छ त्यो फ्यासफुसै कुराहरूको भ्यालु छैन त्यो हामी त्यतातिर छैनौँ भनेर अस्ति नै कुन मिडियामा दुई तिनवटा मिडियामा आइरहेको थियो इन्टरभ्यू उहाँको अनि त्यो छ अवस्था भनेपछि केपिओली छिहत्तर पाँचका लागि एक्सर्साइज गर्दैछन् शेरबहादुर चाहिँ छिहत्तर तिनको कन्फिडेन्सको लागि एक्सर्साइज हुँदैछ सरकार सायद खसिसकेका छन्